डिएमसी परिवार सबैजनालाई यीशु ख्रीष्टको नाममा जय मसीह। अनि आउनुहोस् आजको दिन आजको समय प्रभुलाई हामी धन्यवाद अनि महिमा अनि प्रशंसा दिनेछौँ। अनि आउनुहोस् आजको दिन आजको सेवा सङ्गति हामी सुरु गर्नुभन्दा पहिला हामी चाहिँ सुरुको प्रार्थना गर्नेछौँ, प्रभुसँग अगुवाई माग्नेछौँ। प्रभुसँग हामी चाहिँ हप्ताभरि काम गरेको हामी थाकेर आजको दिन आजको समय तपाईँ हामीलाई महिमा अनि प्रशंसा गर्नेको दिन दिएको छ। अनि हामी 7 दिन काम गर्छौँ अनि शनिबारको दिन चाहिँ विश्रामको दिन हो। अनि प्रभुले भन्नुभएको छ 6 दिन चाहिँ तिमीहरू काम गर तर 1 दिन चाहिँ मलाई दियो। अनि त्यो चाहिँ आजको दिन हो जुन शनिबार हो। अनि आउनुहोस् आज हामी सुरुको प्रार्थना गर्नेछौँ। अनि त्यसै गरी हाम्रो वर्शिप गर्ने भाइ अनि वचन लिएर आउने दास अनि भेटीको लागि अनि सबैजना हुनुहुन्छ। अनि जतिजना युट्युबबाट अनि जतिजना चाहिँ फेसबुक लाइभबाट तपाईँले यो सङ्गति हेर्दै हुनुहुन्छ अनि तपाईँहरूको नेटवर्कको व्यस्तताको कारणले कतिजनालाई नेटवर्कको डिस्टर्ब हुनसक्छ। अनि त्यसको लागि हामी प्रार्थना गर्नु अनि सबै कुरा अनि कतिजना चाहिँ समय निकाल्न सकिरहेको हुँदैन यो सङ्गतिको लागि। अनि आउनुहोस् हामी सम्पूर्ण कुराको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि त्यही भएर चाहिँ आउनुहोस् हामी यो समय परमेश्वरको वचन केही पाठ गरेर अनि केही पढेर अनि त्यसपछि हामी चाहिँ ईश्वरको प्रार्थना गर्नेछौँ। अनि 2 इतिहास 7:14 भन्छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्किन्छ तब म स्वर्गबाट तिमीहरूको प्रार्थना सुन्नेछु र तिमीहरूका पाप क्षमा गर्छु र तिमीहरूको देशलाई म स्वास्थ्य पार्छु। अनि जसरी नै परमेश्वरले तपाईँ हामी चाहिँ कसरी नम्र भएर परमेश्वरलाई हामी चाहिँ प्रार्थना गर्छौँ। आउनुहोस् हामी सबैजना मण्डली परिवार आउनुहोस् यो समय सबैजना हामी चाहिँ हात उठाउनेछौँ, आफ्नो हृदय खोल्नेछौँ अनि आफ्नो शिर झुकाएर अनि प्रभुलाई हामी प्रार्थना गर्नेछौँ नम्र पारेर। अनि प्रभुले आज ज्ञान बुद्धि विवेक अनि वर्शिपमा हामीलाई लिड गर्नुहुन्छ। अनि त्यसै गरी हामीलाई चाहिँ तपाईँ हामीलाई वचनमा पनि लिड गर्नुहुन्छ। अनि वचनको लागि चाहिँ हामी तिर्खाउनु पर्छ। अनि त्यही भएको कारणले आउनुहोस् आज यो समय हामी प्रार्थना गर्नेछौँ। अनि यो सम्पूर्ण कुरा हामी चाहिँ नम्र भएर प्रभुसँग प्रार्थना गर्नु। अनि त्यो नम्र पारेर हामी चाहिँ प्रार्थना गऱ्यो भने प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ। आउनुहोस् यो समय सबैजना हामी शिर मिलाउनेछौँ, आफ्नो हृदय खोल्नुहोस् अनि प्रभुसँग हामी चाहिँ अगुवाई मागौँ। स्वर्गमा बस्ने पिता हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो सुन्दर समय सुन्दर दिनको लागि। अनि परमेश्वर पिता म प्रार्थना गर्नेछौँ आजको सेवा सङ्गति तपाईँकै हातमा राख्छु, तपाईँ चलाउनुहोस्। पिता पुत्र अनि पवित्र आत्माद्वारा तपाईँले काम गर्नुहोस्। अनि धन्यवाद छ महान परमेश्वर पिता, जसरी सञ्चालक अनि वर्शिप अनि वचन अनि सम्पूर्ण कुरा लिएर आउने उनीहरूको हृदयमा उनीहरूको सोच विचारमा तपाईँ बोल्नुहोस्। हो प्रभु म प्रार्थना गर्नेछु उहाँको हृदयबाट, प्रभु तपाईँ उहाँको हृदयबाट तपाईँ बोल्नुहोस्। अनि प्रभु आजको वर्शिप अनि आजको वचन चाहिँ पवित्र आत्माले भरिएको होस् भन्ने त्यस्तो प्रभु तपाईँले त्यो वचन र हृदय दिनुहोस् भन्ने म प्रार्थना गर्छु। अनि प्रभु वर्शिपमा लिड गर्ने भाइहरूको अनि दाइहरूको सरहरूको जीवनमा तपाईँ काम गर्नुहोस्। अनि उहाँबाट हामीले चाहिँ तपाईँसँग जोडिने कनेक्ट गर्ने तपाईँ हुनुहुन्छ परमेश्वर पिता। अनि प्रभु उहाँको हृदयमा तपाईँ बोल्नुहोस्। अनि धन्यवाद छ महान परमेश्वर पिता, यो समय जतिजना यो फेसबुकमा अनि युट्युबमा हेर्दै हुनुहुन्छ उहाँलाई प्रशस्त मात्रामा ज्ञान बुद्धि विवेक दिनुहोस् कि आजको वचनले भन्न खोजेको कुराहरू चाहिँ बुझ्न सकौँ। अनि म प्रार्थना गर्नेछु परमेश्वर पिता, अनि आज जतिजना यो युट्युबमा प्रभु उहाँहरूको कामको व्यस्तताले समय मिलाइरहेको छैन कम्पनीमा अनि हरेक ठाउँमा प्रभु त्यो समय निकाल्ने त्यस्तो हृदय दिनुहोस्। अनि प्रभु सङ्गतिमा आउने हृदय दिनुहोस् भन्ने म प्रार्थना गर्नेछु। धन्यवाद छ महान परमेश्वर पिता, आजको सञ्चालक अनि प्रभु हरेक कुरा तपाईँकै हातमा तपाईँ चलाउनुहोस्। पिता पुत्र अनि पवित्र आत्माद्वारा त्यो परमेश्वर भएर काम गर्नुहोस्। अनि धन्यवाद छ महान परमेश्वर पिता यो सुन्दर समय सुन्दर दिनको लागि। अनि प्रभु आजको सेवा सम्बन्धी तपाईँकै हातमा राख्छ, सुरुदेखि अन्तसम्म तपाईँ स्वयं भएर काम गर्नुहोस्। अनि जतिजना आज यो वर्शिपमा अनि वचन सुन्नुहुन्छ उनीहरूको हृदय खोलिदिनुहोस्। अनि प्रभु उनीहरू वचन सुनेर होइन पालन गरौँ र व्यवहारमा उतार्न सकौँ। धन्यवाद छ महान परमेश्वर पिता। अनि आदर बिन्ती प्रार्थना म तपाईँकै चरणमा राख्दै बिन्ती चढाउँछु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ यहाँहरूलाई सबैजनालाई जय मसीह। अनि आउनुहोस् यो समय
प्रभुलाई हामी धन्यवाद अनि महिमा अनि प्रशंसा चढाउनेछौँ। अनि यो समय चाहिँ म भाइहरूलाई कोर ग्रुपलाई अनि कोर टिमलाई म दिन चाहन्छु। उहाँहरूले तपाईँ हामीलाई चाहिँ परमेश्वरको नजिक लानमा चाहिँ सहायता गर्नुहुन्छ। परमेश्वरका प्रियजनहरूलाई ख्रीष्ट येशूको नाममा जय मसीह। विशेष परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरको प्रेमको खातिर आज हामीले यसरी फेरि पनि संगतिमा भेला भएर परमेश्वरको महिमा गर्न पाएका छौँ, उहाँको बडबडाइ गर्न पाएका छौँ। अनि आज यहाँ डिएमसी नेपाली संगतिमा जुन उपस्थित भएर देश विदेशबाट जुन अनलाइन माध्यमबाट यो संगतिमा जोइन भएर हामीलाई साथ दिँदै हुने सम्पूर्ण प्रभुको जनाहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। अनि सबैजनालाई म स्वागत गर्न चाहन्छु। अनि हुन्छ, अनि यो सेवालाई आज हामी सुरु गर्नेछौँ। अनि सुरुदेखि अन्तिमसम्म तपाईँहरू परमेश्वरको महिमा गर्नुहोला। यो सेवामा अन्तिमसम्म रहेर परमेश्वरको प्रशंसा गर्नुहोला। अनि यो समयमा अब केही गीत भजनहरू गाएर हामी परमेश्वरको नाउँलाई उचाल्नेछौँ। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो। मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो। मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। स्वर्गको ढोका खोलेछ उनको कृपाले। माया गरेर पापीहरूलाई उनले बचाए। सम्झेको सबैलाई, बुझेको सबैलाई, सम्झाइदेऊ सबैलाई। वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले। सत्यको सन्देश पनि त्यो गीतको भाकाले। सत्यको सन्देश पनि त्यो गीतको भाकाले। वनपाखा गुन्जाइदेऊ है। आहारको जीवन छैन यहाँ अँधेरी जगतमा। बेमोल छैन मान्छे सब धरतीको आँगनमा। हारको जीवन छैन यहाँ अँधेरी जगतमा। बेमोल छैन मान्छे सब धरतीको आँगनमा। खोज्नेहरूलाई जीवन छ कल्वरी पाखमा। केनेको थियो मान्छेको मोह आफ्नै आँखामा। बताइदियो सबैलाई, बुझाइदियो सबैलाई, सम्झाइदियो सबैलाई। वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले। सत्यको सन्देश बनिदेऊ गीतको भाकाले। सत्यको सन्देश बनिदेऊ गीत
स्वर्गको भाकाले वनपाखा गुन्जाइदेऊ है। बतासैले उडाइ लागेछ त्यसको माया सम्हाल्दैछु। बतासैले उडाइ लागेछ त्यसको माया सम्हाल्दैछु। हे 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 ला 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 La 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 la, lay bari lay, hey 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 hey, la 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 la, lay bari lay. यसो हिँड्ने गोरेटोमा अब म पनि सदा हिँड्नेछु। यसो हिँड्ने गोरेटोमा अब म पनि सदा हिँड्नेछु। बाधाहरू आए तापनि त्यसको निम्ति अघि बढ्नेछु। बाधाहरू आए तापनि त्यसको निम्ति अघि बढ्नेछु। हे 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 ला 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 लय बरी लय। Hey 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 la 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 lay bari lay. पवित्र आत्माको भरपुरीमा गाउँ गाउँ सहर पुग्नेछु। पवित्र आत्माको भरपुरीमा गाउँ गाउँ सहर पुग्नेछु। त्यसको सन्देश सबलाई सुनाउँदै उहाँको निम्ति गवाई बन्नेछु। त्यसको सन्देश सबलाई सुनाउँदै उहाँको निम्ति गवाई बन्नेछु। हे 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 ला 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 लय बरी। आउनुहोस् मण्डली, अब हामी यो समयमा विशेष भागमा जानेछौँ। अनि यो समयमा हाम्रो सबै कुरो हामी परमेश्वरप्रति फर्काएर प्रभुलाई धन्यवाद दिनेछौँ। किनभने हाम्रो तन मन हृदयको अन्तस्करणदेखि हामी परमेश्वरको नाउँलाई उचाल्दै ख्रीष्ट यीशुको नाउँलाई हामी धन्यवादका भेटीहरू अनि बलिदान होइन प्रशंसाका भेटीहरू हामी उहाँको नाउँलाई चढाउनेछौँ। यी सबै धन्यवादको बलिदानहरू प्रशंसाको बलिदानहरू हामी उहाँको नाउँलाई चढाउनेछौँ। अनि यस समयमा विशेष भागमा जानुभन्दा अगाडि म तपाईँहरूको बिचमा वचन
पढेर एउटा वचन पढेर म तपाईँहरूको बिचमा पाठ गरिदिनेछु। अनि यहाँ भजन सङ्ग्रहको पुस्तक 112को 1मा यहाँ यसरी लेखेको छ, परमप्रभुको प्रशंसा गर, त्यो मानिस धन्यको हो जसले परमप्रभुको भय मान्दछ र उहाँको आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ। त्यसको वंश देशमा शक्तिशाली हुनेछ, सोझो मानिसहरूको पुस्तकले आशिष पाउनेछ। त्यसको घरमा धन सम्पत्ति रहन्छ र त्यसको धार्मिकता सदा रहिरहन्छ। सोझो मानिसहरूको निम्ति र सधैँ अनुग्रह करुणामय र धर्मी मानिसहरूका निम्ति अन्धकारमा पनि ज्योति उदय हुन्छ। उद्धार चित्तले ऋण दिने र इमान्दारी साथ आफ्नो कारोबार चलाउने मान्छेको भलो हुन्छ। धर्मी जन कहिले पनि ढगमगाउँदैन, त्यसको सम्झना सदा सर्वदा रहन्छ। अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन। परमप्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ, त्यसको हृदय सुरक्षित रहन्छ र त्यो डराउने छैन। अन्तमा त्यसले आफ्नो शत्रुहरूलाई विजयमा हेर्नेछ। त्यसले उद्धार साथ दरिद्रहरूलाई दान दिएको छ। त्यसको धार्मिकता सधैँभर दिगो रहन्छ। सम्मानपूर्वक त्यसको शिर उच्च राखिनेछ। दुष्ट मानिस त्यो देखेर कुदिन्छ, त्यसले दारा किन्नेछ अनि नष्ट हुनेछ। दुष्ट मानिसको अभिलाषा निसफल हुन्छ। साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो वचन पढेमा प्रभुले आशीष दिनुभएको होस्। अनि परमेश्वरले हामीलाई चाहिँ एउटा यस्तो असल प्रेम गर्नुभएको छ कि आज तपाईँ हामी चाहिँ परमेश्वरको सन्तान भएको छौँ, होइन? अनि हामीलाई चाहिँ एउटा दुष्टको रूपमा हेर्नुभएको छैन, परमेश्वरले एउटा सन्तानको रूपमा हेर्नुभएको छ। अनि त्यही भएको कारण आज हामीलाई परमेश्वरको महिमा गर्न जरुरत छ। हाम्रो जीवनबाट परमेश्वरको प्रशंसा गर्न जरुरत छ। अनि त्यही भएको कारण आज हामी एउटै मन एउटै हृदय भएर परमेश्वरको महिमा गर्नेछ। आउनुहोस् मण्डली, हामी यो समयमा सबैजना मिलेर प्रभुको नाउँलाई उचाल्दै उहाँको नाउँलाई धन्यवादका भेटीहरू चढाउनेछौँ, प्रशंसाका भेटीहरू चढाउनेछौँ। परमेश्वरको प्रशंसा म गाउनेछु, म बाँच्ने परमेश्वरको प्रशंसा म गाउनेछु। मेरो साथी गाएसम्म परमेश्वरको स्तुति म सदा गाउनेछु। हालेलुया, हालेलुया।
र पृथ्वी सृष्टि गर्नुहुने दयालु महान पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हालेलुया, हालेलुया। पिता पुत्र पवित्र आत्मा परमेश्वर त्रिएक प्रभु ईश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ यावत थोकले सृष्टि गर्ने प्रभु, तपाईँ राज्यको राजा, साँच्चै नै परमेश्वर तपाईँको जीवित वचनको शक्तिले प्रभु हाम्रो हृदयको अन्धोपनहरूलाई खोलेर हामीलाई ज्योति दिने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद छ प्रभु। आज हामीलाई चढाएको आराधनाबाट तपाईँ स्वर्गमा उचालिनु भएको छ। हामीले गाएको वाद्यबाजाद्वारा, हामीले बजाएको प्रभु यो वाद्यबाजाद्वारा, हामीले गाएको प्रभु भजनहरूद्वारा तपाईँ प्रभुको महिमा भएको छ। हामी पूर्ण विश्वास गर्दछौँ प्रभु, हाम्रो हृदयको अन्तस्करणदेखि चढाएको प्रभु कि सबै प्रभु आराधनाको बलिदानहरू प्रभु तपाईँले ग्रहण गर्नुभएको छ। धन्यवाद छ परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको यो दया, यो कृपा, यो प्रेमको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै प्रभु तपाईँ भलो गर्ने परमेश्वर हुनुहुन्छ। सबै कुराको स्रोत र भण्डार तपाईँ हुनुहुन्छ। प्रेम गर्ने, दया गर्ने प्रभु, मुक्ति दिने, शान्ति दिने, ज्योति दिने प्रभु तपाईँ नै हुनुहुन्छ प्रभु। अनि यसकारण प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ ख्रीष्ट यीशुले आफ्नो जीवन र प्राणलाई बलिदान दिएर प्रभु मृत्युमाथि विजय भएर फेरि पनि प्रभु मानिसको जीवनलाई न्याय गर्नको लागि आउनुहुने प्रभु यीशुलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ प्रभु। आजको यो छोटो आराधना बिन्तीलाई प्रभुमा सुम्पिँदछौँ। आजको यो सेवामा प्रभु हामीलाई तपाईँ परमेश्वरको एउटा उपस्थितिको खाँचो थियो। हामी विश्वास गर्दछौँ तपाईँ हाम्रो बिचमा रहेर यो आराधनामा अनि यो चढाएको सबै बिन्तीहरूमा तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँले यो सबै कुरो तपाईँले प्रभुले ग्रहण गर्नुहुन्छ भने पूर्ण विश्वासका साथ प्रभुलाई धन्यवाद दिँदछ। धन्यवाद छ प्रभु। बाँकी सेवा तपाईँ परमेश्वरको चरणमा राख्दछ। साँच्चै नै प्रभु हामीले चढाएको आज छोटो आराधना बिन्तीहरू अनि यो वाद्यबाजाको धुनहरूबाट हामीले गाएको भजनहरूद्वारा तपाईँ स्वर्गमा महिमित हुनुभएको छ। धन्यवाद छ। यस बिन्ती, यस प्रार्थना प्रभुमा सुम्पिँदछौँ। ख्रीष्ट यीशुको प्रेम र अनुग्रह हामी मानिसहरूप्रति सदा सर्वदा रहेको छ। म तपाईँलाई धन्यवाद दिँदै सबै यस प्रार्थनालाई प्रभुमा सुम्पिँदछौँ। आराधनाको बलिदानहरू प्रभुमा सुम्पिँदछौँ। अनि साँच्चै नै प्रभु यो आराधनाको भेटी तपाईँ प्रभुले ग्रहण गर्नुहोस् भन्दै आशिष माग्छौँ यीशु प्रभु नाम। यहाँहरू सबैजनालाई जय मसीह। हुन्छ यो समय म भेटेर वचनको निम्ति प्रार्थना गर्नेछु। हालेलुया। परमेश्वर पिता तपाईँलाई धन्यवाद भएको छ। सुन्दर समय, सुन्दर दिन तपाईँले दिनुभएको छ परमेश्वर पिता। विशेष गरी म भेटीको निम्ति प्रार्थना गर्छु परमेश्वर पिता। जो जति परमेश्वरले तपाईँको नाममा भेटी दिनुभएको छ परमेश्वर पिता, उहाँलाई प्रशस्त भन्दा प्रशस्त आशिष दिनुभएको छ। उहाँहरूको कामहरूमा परमेश्वर पिता तपाईँलाई सहायता गर्नुभएको छ। जो जतिले परमेश्वर दिन सक्नु भएको छैन परमेश्वर पिता, आउने दिनहरूमा त्यो दिने तपाईँले दिनुभएको छ परमेश्वर पिता। विशेष गरी म वचनको निम्ति प्रार्थना गर्दछु परमेश्वर पिता। वचन ल्याउनु तपाईँको छोरा दासलाई तपाईँले सहायता गर्नुहोस्। उहाँको ओल्ड जिब्रोमा तपाईँ भइकन बोल्नु भएको छ परमेश्वर पिता। उहाँको हृदयमा तपाईँले पवित्र आत्मा दिनुभएको छ परमेश्वर पिता। धन्यवाद छ परमेश्वर पिता। जति पनि अनलाइनमा जोडिनु भएका तपाईँको छोरा, तपाईँको छोरीलाई परमेश्वर तपाईँले सहायता गर्नुभएको छ। वचन अनुसार परमेश्वर पिता उनको जीवन परिवर्तन हुन सकेको छ परमेश्वर पिता। धन्यवाद छ परमेश्वर पिता। फेरि तपाईँको हातमा रहेछ परमेश्वर पिता। सुरुदेखि अन्तिमसम्म तपाईँले सहायता गर्नुभएको छ परमेश्वर पिता। सबै कुरा तपाईँको हातमा रहेछ परमेश्वर पिता। धन्यवाद छ परमेश्वर पिता। येशू ख्रीष्टको नाम, आमेन। जय मसीह। जय मसीह मण्डली परिवार सबैजनालाई म आराम छु अनि आशा छ तपाईँहरू पनि सबैजना आराम हुनुहुन्छ। म विशेष परमेश्वरलाई धन्यवाद दिन्छु अनि धन्यवाद दिन्छु म डियुएमसी मण्डली परिवार मलेसियालाई यो सुन्दर समय मलाई दिनुभएको छ। अनि हामी विगत केही हप्ता अगाडिदेखि पावलले लेखेको गलातियालाई पत्र
हेरिराखेका छौँ अनि हामी आज 3 अध्यायको 26 देखि 29 अनि 4 को 1 देखि 7 लाई पनि हेर्नेछौँ। शीर्षक चाहिँ परमेश्वरका सन्तान भन्ने छ। म हजुरहरूको निम्ति पढिदिनेछु। किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ, किनकि तिमीहरूमध्ये जतिको ख्रीष्टमा बत्तिस्मा भयो तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ। अब उपरान्त न त यहुदी छ, न ग्रिक छ, न कमारा छ, न फुक्का, न त पुरुष, न त स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारी हौ। मेरो भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमाराभन्दा फरक हुँदैन। तर जब बुबाले ठहराएको समयसम्म ऊ अभिभावक र संरक्षणको अधीनमा हुन्छ। हामी पनि यस्तै नै बालक छौन्जेल संसारको दैविक शक्तिको दासत्व मुनि थियौ। तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो ताकि हामी पुत्रको हक प्राप्त गर्न सकौँ। तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्छ। यसै कारण परमेश्वरद्वारा तिमीहरू अब उपरान्त दास होइनौ तर पुत्र हौ, र पुत्र हो भने त उत्तराधिकारी हौ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। जुन धर्मशास्त्रबाट हामीले वचन हेरेका छौँ, यहाँ चाहिँ 26मा विश्वासद्वारा चाहिँ सन्तान हुने कुरा छ, ख्रीष्टका सन्तान हुने कुरा। अनि हामीले अझ असल तरिकाले बुझ्नलाई हामीले यूहन्ना सुसमाचार यूहन्ना 1:12 र 13 लाई पनि हेर्नेछौँ। म हजुरहरूको निम्ति पढिदिनेछु। 12 मा यसरी लेखेको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। आमेन। कतिजनाले तपाईँले भनेको सुन्नुभएको होला, मैले पनि कतिपल्ट भनेको सुनेको छु, परमेश्वरको मानिस चाहिँ सबै परमेश्वरको चाहिँ सृष्टि हुन् अनि परमेश्वरका सन्तान हुन् भन्ने कुराहरू। हामी उत्पत्ति 1:27 लाई हेर्ने हो भने मानिसलाई परमेश्वरले आफ्नै स्वरूप अनि प्रतिरूपमा बनाउनु भएको छ। अनि जसै उहाँले बनाउनु भयो अनि त्यो बनिएको मानिस चाहिँ शैतानले मन पराएन अनि विभिन्न परीक्षाहरू त्यहाँ ल्याएको छ अनि परीक्षाबाट मान्छे पतन भएको छ। हामी धेरै बुझिसकेका छौँ। अनि हामी जब हामीलाई मुक्ति अनि उद्धारको खाँचो थियो अनि मुक्ति र उद्धारको खाँचो हुँदा जसै हामीलाई ख्रीष्ट येशूको परमेश्वरका छोरा नै पठाइनु आवश्यक थियो। अनि जब उहाँ आउनुभयो अनि उहाँलाई जसले आजको दिन विश्वास गर्छ, जसले उहाँलाई ग्रहण गर्छ, जसले उहाँलाई पछ्याउँछ उसलाई मात्रै हामी ग्रहण गर्ने जतिलाई मात्र चाहिँ उहाँले सन्तान हुने अधिकार दिनुभएको छ। अनि हामी उहाँका सन्तान हौँ, तपाईँ अनि जति हामीले ग्रहण गरेका छौँ। अनि जतिजनाले ग्रहण गर्नुभएको छैन उहाँहरू चाहिँ परमेश्वरका सृष्टि हुनुहुन्छ तर उहाँहरू सन्तान होइन। तर उहाँहरू ग्रहण नगर्नु हुनेले परमेश्वरका पुत्र ख्रीष्टलाई जसै उहाँहरूले ग्रहण गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ र उहाँसँग हिँड्नुहुन्छ, उहाँको वचनमा हिँड्नुहुन्छ, उहाँले पनि ती मानिसहरूलाई सन्तान बनाउनु हुनेछ। अनि उहाँको इच्छा पनि यही छ। प्रिय मण्डली, हामीले यहाँ धर्मशास्त्रलाई हेर्दाखेरि जुन दिन हामी उहाँलाई ग्रहण गर्यौँ अनि विश्वास गर्यौँ अनि जब उहाँलाई पछ्याइसकेपछि हामी चाहिँ उहाँका सन्तान भएका छौँ। अब हामी सन्तान भइसकेको कारणले हामी चाहिँ ख्रीष्टका सन्तानहरू हौ। अब ख्रीष्टका सन्तानहरू भइसकेको कारणले हिजो हामीमा जो कुराहरू थियो, जुन हामीमा हिजो घटनाहरू थियो है, हामीमा जब ख्रीष्टलाई पाउँदाखेरि, ख्रीष्टलाई हामीले नपछ्याउँदाखेरि हामीमा धेरै कुराहरू थियो, हामीमा भेदभावहरू थियो। हामी गलाती 3:28-29 तिर हेऱ्यौँ भने यहाँ विभेदहरू, धेरै किसिमको विभेदहरू हामी पाउँदछौँ। जातित्वको विभेदहरू, राष्ट्रको विभेदहरू होइन, अनि एक प्रान्तको विभेदहरू, महिला पुरुष बीचको विभेद, कालो गोरो सेतो, यी विभिन्न विभेदहरू हामी पाउँछौँ। अनि यी विभेदहरू हिजो गलातियाको मण्डलीमा पनि थिए अनि आज हाम्रो
मण्डली हाम्रो देशमा पनि यी विभेदहरू छन्। प्रिय मण्डली, जब हामी ख्रिस्टका सन्तान भइसकेपछि चाहिँ यो विभेदहरू हुनु हुँदैन, यो विभेदहरू हट्नु पर्दछ। हामीले अगाडिका दिनहरूमा पनि वचन हेरिसकेका छौँ। हामी जब ख्रिस्टलाई पछ्याइसकेर हामी चाहिँ ख्रिस्टका सन्तान भइसकेको कारणले हामी जसै उहाँलाई पछ्याउँछौँ है। हामी यहाँ यूहन्नाको 13 अनुसार हो भने मानिसको इच्छाले, मानिसको बलिदानले होइन, मानिसले चढाएको रगत अनि मानिसबाट शारीरिक इच्छाद्वारा जन्मेको चाहिँ होइन। हामी चाहिँ परमेश्वर चुनिएर बनिएको जाति, बनिएको मानिसले चाहिँ यी विभेदहरू राख्दैन, यी विभेदहरू हामीले राख्नु हुँदैन। अनि गलातियाको मण्डलीलाई अनि हामीलाई आज पौलले यही कुराहरू देखाउँदै हुनुहुन्छ परमेश्वरको वचन मार्फत। हामीहरू अब ख्रिस्टका सन्तान भइसकेपछि हामीमा विभेदहरू, कुनै पनि विभेदहरू छैन। जो विभेद चाहिँ ख्रिस्टले मन पराउनुहुन्न। ख्रिस्टले चाहिँ हाम्रो उहाँमा साँचो बलिदान हामीले चढाएको उहाँ चाहनुहुन्छ। अनि 2 कोरिन्थी 5:17 पनि हामीलाई भन्दछ, पुरानो कुराहरू जति पनि थियो बितेर गएको छ, हेर अब नयाँ आएको छ। हामीमा पुरानो स्वभावहरू, जसै ख्रिस्ट आउनुभन्दा अगाडि हामीमा जति पनि पुरानो स्वभावहरू थियो, मूर्ति पूजा, चोरी डकैतीहरू, व्यभिचारहरू, जति पनि हामीमा गलत जो ख्रिस्टले मन नपराउने कुराहरू थियो, तर त्यो चाहिँ अब हामीमा जब ख्रिस्टले हामीलाई सन्तान बनाइसकेपछि यो चाहिँ मरेर जान्छ अनि यो चाहिँ मर्नु पनि पर्दछ। यसै कारण हामीमा यो कुरा आजको दिन छ, हामीमा यो कुराहरूले जरा गाडेको छ भने हामीले यो कुराहरूबाट स्वतन्त्र हुनुपर्छ। स्वतन्त्र चाहिँ परमेश्वरले तपाईँ र मलाई गराउनुहुन्छ। हामीमा यो कुराहरू हटेर जानुपर्छ प्रिय मण्डली। अनि पौलको समयमा हामी यहाँ 4 अध्यायमा हेर्ने हो भने पौलको समयमा चाहिँ सन्तान चाहिँ पूर्ण रूपमा चाहिँ अधिकार गर्नको लागि चाहिँ उमेर पुगेको हुनु पर्दथ्यो। पूर्ण रूपमा उमेर पुगेको हुनु पर्दथ्यो। हामीमा पनि जसै उमेर पुग्यो, हामीमा जसै ख्रिस्टको हामीलाई जति बेला आवश्यक पर्यो अनि परमेश्वरले हामीलाई त्यो माध्यम सुसमाचारहरू सुनाउनु भयो, हामीलाई जुन दिन आवश्यक पर्यो अनि हामीमा सुसमाचार माध्यमबाट हामीमा ख्रिस्ट परमेश्वरको वचन आयो अनि हामीले ग्रहण गर्यौँ। हामीले जसरी ग्रहण गर्यौँ अनि आज चाहिँ हामी छुटकारा पाएका जातिहरू हौँ। हिजो हामी यहाँनिर के लेखेको छ भने हामी बालक थियौँ। हिजो हामी चाहिँ ख्रिस्टलाई नपाउँदाखेरि चाहिँ हामी साँच्चीकै त्यो बालक जस्तै थियौँ, केही जान्दैन थियौँ, हामीलाई त केही पनि थाहा थिएन। जब हामीले ख्रिस्टलाई पाएपछि मात्रै हामी चाहिँ संसारको अधीनतामा, शैतानको अधीनतामा होइन, हामी चाहिँ कति अब त्यो मूर्ति पूजाहरू होइन, संसारको धर्म कर्म संस्कृतिहरूमा होइन, संसारले बनाएको हरेक कुराहरूमा चाहिँ हामी थियौँ। हामी चाहिँ अपराधमै फसेका थियौँ, हामी चाहिँ अपराधमै मरेका थियौँ। हिजो एफएसी 2:1 र 2 हेर्ने हो भने हामी चाहिँ एकपल्ट अपराधमा हामी मरिसकेका थियौँ। तर हाम्रो जब हामी बालकबाट चाहिँ हाम्रो उमेर पुग्यो, हामी त्यो दासत्वबाट चाहिँ हामीले छुटकारा पायौँ र हामी त्यो सबै कुराहरू छोडेर आज ख्रिस्टमा हामी नयाँ भएका छौँ। अनि त्यो दैविक शक्ति भनेको चाहिँ संसारको रीतिरिवाज, कल्चर, चालचलनहरू, विभेदहरू, यी कुराहरू हिजो थियो, तर आज हामीमा यो कुराहरू छैन। आज चाहिँ हामीमा ख्रिस्टले चाहिँ हामीलाई आफ्नो सन्तान बनाइसकेपछि चाहिँ जब उहाँलाई हामीले स्वीकार गर्यौँ, त्यो स्वीकार गर्नु भनेको चाहिँ कन्या मरियमबाट जन्मेको प्रभु येशू ख्रिस्टलाई स्वीकार गर्यो। अनि स्वीकार गरिसकेपछि चाहिँ आज हामी स्वतन्त्र भएका छौँ। हाम्रो अब चाहिँ पक्का हामी अधिकार गर्ने छोराछोरी भएका छौँ। हामी दुर्बल हुँदै, हामी चाहिँ कमजोर हुँदै, हामी त्यो अधीनमा हुँदाहुँदै उहाँले चाहिँ प्रेम गर्नुभयो, उहाँले चाहिँ त्यो दासत्वबाट छुटकारा दिनुभयो अनि हामीलाई मोल तिरेर चाहिँ उहाँले त्यो शैतानको अधीनताबाट छुटकारा दिनुभयो। अनि संसारको शासक, संसारमा भएको शासकले चाहिँ त्यो कुराहरू हामीमा बन्धन ल्याएको थियो। अनि बन्धन ल्याएको कारणले हामी अहिले आएर जब हामी वयस्क भयौँ, हामी उमेरमा परिपक्व भयौँ, हामीले सुसमाचार पायौँ। आज हामी छुटकारा पाएका जातिहरू हौँ। अनि जब यूहन्ना 1:12 र 13 हामी हेर्ने भने अहिले आएर चाहिँ हामी शारीरिक तवरले होइन तर आत्मिक तवरले चाहिँ उहाँका सन्तान भएका छौँ, उहाँका हामी पुत्रहरू भएका छौँ। हामी चाहिँ परमेश्वरका असल सन्तानहरू भएका छौँ। अनि जब हामी उहाँका सन्तान भयौँ, उहाँले
हामीलाई चाहिँ यहाँ हामी 6 अध्यायमा हेऱ्यौँ भने तिमीहरू पुत्र भएका हुनाले पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनु भयो। पुत्रको आत्मा भनेको चाहिँ पवित्र आत्मा उहाँले हामीलाई पठाइदिनु भयो। अनि पवित्र आत्मा हामीले जब पायौँ, पवित्र आत्मा पाइसकेपछि मात्रै हामी हे अब्बा हे पिता भन्छौँ। जसले पवित्र आत्मा पाउँछ, पवित्र आत्मा पाएपछि असल कुरा, असल थोक हामीमा जो पुत्र हुने हक हामीमा आयो, स्वर्गमा अनन्त जीवन हामीले पाउने अधिकार आयो। अनि त्यो अधिकार आइसकेपछि चाहिँ संसारमा पनि हामीले चाहिँ एउटा अधिकार, यो शैतानले चलाएको अनि यो पृथ्वीमा पनि हामीले एउटा चाहिँ अधिकार पाएका छौँ। त्यो अधिकार चाहिँ हो पवित्र आत्मा। त्यो अधिकार चाहिँ हामीले पाएका छौँ। अनि हामीले त्यो अधिकार पाएको कारणले गर्दाखेरि चाहिँ आज जसै उहाँले मोल तिरेर छुटकारा दिनुभयो, हामीलाई स्वतन्त्र पार्नुभयो, त्यसकारण हामी हे अब्बा हे पिता भनेर उहाँलाई पुकार्दछौँ। पवित्र आत्मा पाउनेले मात्रै यो कुरा भन्न सक्छ। जसले पवित्र आत्मा पाउँदैन, जसले ख्रिस्टलाई मुक्तिदाता उद्धारकर्ता भनिकन विश्वास गर्दैन, ग्रहण गर्दैन, उसले चाहिँ कहिले पनि अब्बा अनि पिता भनिकन स्वीकार्न सक्दैन। त्यो चाहिँ परमेश्वरले उहाँलाई विश्वास गर्ने छोरा अनि छोरीलाई चाहिँ आफ्नो बैना स्वरूप हामीलाई दिनुभएको छ। यसकारण हामी हे अब्बा हे पिता भनेर पुकार्छौँ। जसले विश्वासमा हे अब्बा हे पिता भनेर पुकार्दछ उसले मात्रै पवित्र आत्मा पाउने कुरा हामी पाउँछौँ। किनभने विश्वासद्वारा सबै ख्रिस्ट येशूमा परमेश्वरका चाहिँ हामी सन्तान हौँ भन्ने कुरा हामीले 26 अध्यायमा अगाडि नै हेरिसकेका छौँ। अब हामी सन्तान भएको कारणले, हामी परिपक्व भएको कारणले चाहिँ अब अधिकार गर्ने होइन, अधिकार गर्ने कुरा चाहिँ हामीलाई अब त्यो शैतानको दासत्वबाट छुटकारा दिएर चाहिँ हामीलाई परमेश्वरले आफ्नै सन्तान बनाउनु भएको छ, आफ्नै छोराछोरी बनाउनु भएको छ। यसकारण हामी अब उहाँका छोरा अनि छोरीहरू हौँ। प्रिय मण्डली, हामीलाई त्यो दासत्व हामी त्यहाँबाट कहिले पनि उम्किन सक्दैनथ्यौँ। हामी पूजापाठ गरेर, हामी बलि चढाएर हामी कहिले पनि उम्कन सक्दैनथ्यौँ। तर ख्रिस्टले आफै बलि चढिकन हामीलाई प्रेम गरेर उहाँले त्यहाँबाट हामीलाई छुटकारा दिनुभएको छ। छुटकारा दिइसकेपछि अब हामी शैतानको बसमा छैनौँ, शैतानको अधीनतामा छैनौँ। अब चाहिँ हामी परमेश्वरको अधीनतामा छौँ। परमेश्वरको अधीनतामा भएको कारण, हामी चाहिँ उहाँका छोराछोरी भएको कारण अब हामी अधिकार चाहिँ ख्रिस्टमा रहेर गर्दछौँ। हामी चाहिँ उहाँको छोराछोरी भएको कारण अब हामी के गर्ने त? अब हामी छोराछोरी भएको कारण हामीमा पनि त जिम्मेवारी छ, हामीमा पनि त केही गर्नुपर्ने छ। पालना, परमेश्वर ख्रिस्टको पालना हामी पनि त गर्नुपर्छ। फेरि हामी उहाँको वचनलाई पालना गरेनौँ, उहाँसँग हामी रहेनौँ भने हामी फेरि पुरानै हामी दैविक शक्तिको अधीनतामा फर्कन सक्छौँ। हामीलाई एकपल्ट मोलतिर छुटकारा दिइसक्नुभयो, तर कति मान्छेहरू तिरिसकेर पनि उनीहरू फर्किगएको छ, हराएको छ त्यहीँ। अब परमेश्वरका छोराछोरी भइसकेपछि हामीले चाहिँ के गर्ने त? परमेश्वरको वचनले हामीलाई के भन्दछ हामी यहाँ पनि थोरै हेर्नेछौँ। हामी विशेष गरी 26देखि 29 अनि 1देखि 7सम्म परमेश्वरका जनले के गर्ने त भन्ने कुरा पनि देखाएको छ। हामीले के गर्ने त परमेश्वरका छोराछोरी भएपछि? अब हामीले गर्ने कुराहरू 3वटा विशेष यहाँनिर हामी हेर्नेछौँ। नम्बर 1 मा पुरानो मनुष्यतालाई त्याग्नु अनि नयाँ हुनु। 2 मा छ परमेश्वरमा विश्वास राख्नु। अनि 3 नम्बरमा छ परमेश्वरलाई सारा हृदयले, प्राणले र समझले प्रेम गर्नु। यी 3वटा कुरालाई हामी हेर्नेछौँ। पहिलो नम्बरमा छ पुरानो मनुष्यत्व त्याग्नु र नयाँ जीवन जिउनु। 2 कोरिन्थी 5:17ले भन्छ कोही ख्रिस्टमा छ भने चाहिँ त्यो के हो? नयाँ हो, नयाँ सृष्टि हो। यसकारण प्रिय मण्डली, हामीमा जति पनि पुरानो सोच, पुरानो स्वभावहरू थियो त्यो चाहिँ अब सकिनु पर्दछ हामीमा। हामी ख्रिस्टलाई पछ्याइसकेपछि, हामीले विश्वासद्वारा हामी धर्मीजन भइसकेपछि हामीले पुरानो कुराहरू त्याग्नुपर्छ। धेरै मानिसहरू हामीले नयाँ जीवन पायौँ, हामीले चाहिँ नयाँ जीवन पाए पनि पुरानो जीवनलाई अँगालिराखेको हुन्छ, पुरानो मनुष्यतालाई त्यागिराखेको हुँदैन। अनि त्यो पुरानो मनुष्यत्व नत्यागेको कारण मानिस चाहिँ फेरि पनि
पाप गर्न पुग्छ, फेरि पनि त्यो दासत्व बन्न सक्छ। हामीले जब ख्रीष्टलाई पाउँछौँ तब नयाँ हामीमा व्यवस्था होइन, नयाँ कुनै पनि व्यवस्था होइन, उहाँ चाहिँ हाम्रो नयाँ आत्मिक शक्ति, नयाँ आत्मिक हाम्रो वृद्धि भएको चाहनुहुन्छ। नयाँ आत्मिक वृद्धि भनेको हामी ख्रीष्टमा नयाँ उहाँको वचनअनुसार हिँड्ने, वचनअनुसार चल्ने, वचनअनुसार रहने उहाँ चाहनुहुन्छ। हिजो हाम्रा सबै जति पनि हिजो हाम्रा पापहरू थिए, अपराधहरू थिए, त्यो चाहिँ अब हामीमा हुनु हुँदैन, त्यागिनुपर्छ। हामीमा जति पनि लालसाहरू थिए, शैतानका जति पनि कुराहरू थिए हामीमा, त्यो चाहिँ सबै त्याग्नु पर्दछ। ख्रीष्टलाई पाउने बित्तिकै हामीले चाहिँ त्यो कुराहरू कहिले पनि गर्नु हुँदैन। अनि दोस्रो कुरा, परमेश्वरमा विश्वास गर्नु र सधैँ उहाँमा रहिरहनु। परमेश्वरमा हाम्रो सम्बन्ध चाहिँ जब हामी रहिरहनु भनेको उहाँको वचनमा चाहिँ बाँधिनु, उहाँमा विश्वास गर्नु। अब हामी उहाँमा बाँधिन्छौँ, उहाँमा विश्वास साथ जीवन जिउँछौँ भने, उहाँमा हामी रहिरहन्छौँ भने मात्रै हामी असल ख्रीष्ट जीवन जिउन सक्छौँ। यदि हामी उहाँको वचनमा असल तरिकाले रहेनौँ, उहाँको वचनअनुसार हामी हिँडेनौँ भने हामीलाई धेरै गाह्रो पर्छ। हामी यूहन्ना 15:4 र 5 पनि एकपल्ट हेर्नेछौँ। म हजुरहरूको निम्ति पढिदिनेछु। यूहन्ना 15 अध्यायको 4 र 5 म पढिदिन्छु। ममा रहो, म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ। प्रिय मण्डली, हाम्रो बोट चाहिँ परमेश्वर हुनुहुन्छ, हामीहरू चाहिँ उहाँका हाँगा हौँ। हाम्रो रुख चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो सम्बन्ध चाहिँ उहाँसँग हुनुपर्छ। जसरी एउटा रुखसँग एउटा हाँगाले सम्बन्ध राख्छ, हामी त्यसै गरी हाम्रो उहाँको वचनमा हामी लागिरहनुपर्छ, उहाँको वचनमा हामी रहिरहनुपर्छ। जब हामी उहाँसँग रहेनौँ, उहाँको वचनमा हामी रहेनौँ, हामी आज्ञाकारी भएर जिएनौँ, रहन सकेनौँ भने, प्रभुमा हामी बलियो भएर रहन सकेनौँ भने हामीले केही पनि गर्न सक्दैनौँ। अनि हाम्रो ख्रीष्ट जीवन चाहिँ एकदमै बिग्रिएर जान्छ। अब जब बिग्रिएर जान्छ, हामी चाहिँ 6 अध्यायलाई पनि हेर्ने भने 6 अध्यायमा चाहिँ त्यो के भनेको छ, कोही ममा रहेन भने त्यो हाँगा बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुलेर आगोमा फालिदिन्छन्। हाम्रो सम्बन्ध ख्रीष्टसँग असल भएन भने, हाम्रो त्यो हाँगा र रुखको सम्बन्ध असल भएन भने के हुन्छ, एउटा हाँगा सुक्छ, सुकेपछि त्यो झर्छ, मर्छ, त्यो सकिन्छ, त्यसको कुनै अस्तित्व हुँदैन। यसै गरी हामी ख्रीष्टको वचनमा रहेनौँ भने फेरि हामी त्यो फालिन, नासिन अनि त्यो डढाइनको योग्य हुन्छौँ। प्रिय मण्डली, हाम्रो सम्बन्ध जहिले पनि ख्रीष्टसँग रहिरहनु पर्दछ, अनि मात्र हामी असल क्रिस्चियन जीवन जिउन सक्छौँ। अब 3 नम्बरमा छ, परमेश्वरलाई सारा हृदयले, प्राणले र समझले प्रेम गर्नु। मत्ती 22:37 पद, मत्ती 22:37 यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। हेर्नु त कति मिठो वचन छ। हामीले चाहिँ जहिले पनि हामीले संसारको कुराहरूलाई छोडेर परमेश्वरलाई मात्र प्रेम गरिरहनु। जसरी हामी संसारमा त्यो एउटा शैतानको दासत्वमा थियौँ अनि फसिराखेका थियौँ, तर पनि हामीले नचुनिकन उहाँले हामीलाई प्रेम गर्नुभयो, हामीलाई त्यसबाट छुटकारा दिनुभयो, अनि आज जसै हामी स्वतन्त्र भएका छौँ है, आज हामी विश्वासद्वारा नै हामी उहाँका सन्तान भएका छौँ। कति मिठो कुरा छ है, कति राम्रो असल कुरा। यसै गरी उहाँले त्यो हामीलाई विश्वासद्वारा सन्तान बनाइसके पछाडि चाहिँ अब हाम्रो सम्पूर्ण चाहिँ कुराहरू हामीले उहाँलाई नै दिनुपर्छ, उहाँलाई नै हामीले समर्पण गर्नुपर्छ। हाम्रो यस पृथ्वीमा भनेको हाम्रो केही पनि छैन, हामीमा केही समयका लागि, हामीमा उपभोग गर्नको लागि छ, तर हामीले सबैभन्दा पहिलो प्राथमिकता चाहिँ उहाँलाई दिनुपर्छ। उहाँमा रहिरहन, उहाँलाई प्रेम गरिरहन होइन, उहाँको वचन पालना गरिरहन। उहाँले कुनै पनि बलिदान चाहनुहुन्न। तपाईँ र मेरो चाहिँ
बलिदान उहाँ चाहनुहुन्छ। उहाँ पशु पक्षीको बलिदान होइन, तपाईँ र ममा भएको बलिदान चाहिँ उहाँ चाहनुहुन्छ। हाम्रो लागि भौतिक चिज, भौतिक धन सम्पत्तिहरू, भौतिक थोकहरू हामीमा हुन्छ, तर हामीले त्यसलाई प्रेम होइन, त्यसको पछाडि हामी दौडिने होइन। हामी चाहिँ परमेश्वरको पछि दौडनु पर्छ। परमेश्वरलाई प्रेम गरेर हाम्रो चाहिँ सारा हृदयले, सारा प्राणले अनि समझले हामीले भ्याएसम्म चाहिँ उहाँको तृष्णा गर्नुपर्छ। हामीले चाहिँ उहाँलाई पछ्याउनुपर्छ अनि मात्रै हामी असल शिष्ट जीवन जिउन सक्छौँ, असल हामी सन्तान बन्न सक्छौँ। प्रिय मण्डली, तपाईँलाई आज मेरो उत्साह यही छ, तपाईँलाई मेरो उत्साह एकदम उत्साह तपाईँलाई यही छ। तपाईँ परमेश्वरमा रहिराख्नुहोस्, तपाईँ पुरानो कुराहरू, पुरानो मनुष्यतालाई त्याग्नुहोस् अनि तपाईँ परमेश्वरमा सदैव रहिरहनुहोस्। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई वास्ता गर्नुहुन्छ, तपाईँलाई सबै बन्धनबाट चाहिँ उहाँले छुटकारा दिनुभएको छ। अब तपाईँ उहाँको सन्तान हुनुभएको छ। सन्तान भएकोले तपाईँ स्वर्गको हकदार, स्वर्गीय मालिक बन्नुभएको छ तपाईँ। प्रिय मण्डली, हामीमा यदि त्यो पुरानो मनुष्यत्व मरेको छैन भने हामी फर्कन आवश्यक छ अनि हामी फर्कौँ र उहाँसँग विश्वासमा दरिलो भएर हामी जसै सन्तान भएका छौँ, हामी उहाँलाई पछ्याएका छौँ, हामी चाहिँ उहाँमा रहिराखौँ, हामी चाहिँ उहाँको वचनमा आज्ञाकारी जीवन जिराखौँ। हामी जिराख्यौँ आज्ञाकारी जीवन भने परमेश्वरले हामीलाई प्रशस्त आशिष, प्रशस्त निगाह, नियन्त्रण हामीमा राख्नुहुन्छ। आज तपाईँ अनि हामीलाई परमेश्वरले एउटै मात्र इच्छा गर्नुहुन्छ, तपाईँ र मैले उहाँलाई प्रेम गरेको, हाम्रो बलिदान चाहिँ उहाँमा भएको तपाईँ चाहनुहुन्छ। हामी संसारको थोकहरूलाई बलिदान होइन, उहाँलाई बलिदान चढाउँ मण्डली, अनि मात्र हामी उहाँको पक्का हकदार, पक्का सन्तान हामी हुँदछौँ। हुन्छ, यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह। मेरो छोटो वचन यहीँ राख्छु। हालेलुया, परमेश्वरलाई धन्यवाद भएको आजको दिनको लागि अनि यो समयको लागि, जसरी आजको दिनमा हामीले परमेश्वरलाई उचालेका छौँ, महिमा दिएका छौँ र प्रशंसा दिएका छौँ अनि यसबाट हाम्रो परमेश्वर चाहिँ खुसी हुनुहुन्छ। आमेन। अनि यहाँहरू सबैजना जतिले डिएमसी नेपाली अनलाइन सङ्गति हेर्दै हुनुहुन्छ, यहाँहरूलाई हाम्रो प्यारो प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। साँच्चै नै आजको दिनमा परमेश्वरको छोराबाट हामीले अति नै मिठो वचन सुनेका छौँ अनि यो वचनद्वारा तपाईँ र मैले थाहा गरेका छौँ कि हामीहरू चाहिँ परमेश्वरको सन्तान हो र उहाँलाई हामीले अब्बा पिता भनेर पुकार्न सक्छौँ। अब्बा पिता भनेको चाहिँ उहाँलाई आफ्नै परिवारको एउटा सदस्यको रूपमा तपाईँ र मैले हामीलाई एकदमै प्रेम गर्नुहुने, केयर गर्नुहुने परमेश्वरको रूपमा, आफ्नो बुवाको रूपमा उहाँलाई हामीले आज पाएका छौँ। आमेन। त्यसै कारणले गर्दाखेरि हाम्रो परमेश्वरलाई धन्यवाद होस् र यो मिठो वचन लिएर आउने हुने राष्ट्रलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो माझमा अति नै मिठो वचन दिनुभएको छ। परमेश्वरले उहाँ र उहाँको परिवारमा र सेवकाईमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि जतिले आज हामीलाई सेवा सङ्गतिमा सहायता गर्नुभयो, सूर्यको प्रार्थना गरेर, भेटीको लागि प्रार्थना गरेर, वर्शिपमा अनि सबै कुराहरूमा यहाँहरू सबैजनालाई म मेरो हृदयबाट नै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर परमेश्वरलाई धन्यवाद होस् कि आज परमेश्वरले तपाईँ र मलाई उहाँको सन्तान बनाउनु भएको छ। सो आज मात्र तपाईँहरू मध्ये कतिजना हुनुहुन्छ जसले यो वचन सुन्नु भएको छ र तपाईँ परमेश्वरको सन्तान हुन चाहनुहुन्छ भने तपाईँले आफ्नो हृदयमा ख्रीष्टलाई निम्त्याउनुहोस्। जब तपाईँले येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ र येशू ख्रीष्ट आफ्नो हृदयमा तपाईँले राख्नुहुन्छ र स्वीकार्नुहुन्छ भनेदेखि आजैदेखि तपाईँ परमेश्वरको सन्तानमा गनिनुहुनेछ। आजदेखि उहाँले तपाईँको नाउँ चाहिँ जीवनको पुस्तकमा लेख्नुहुनेछ र आजदेखि नै उहाँले तपाईँलाई स्वर्गको नागरिक बनाउनुहुनेछ। त्यसै कारणले गर्दाखेरि तपाईँले येशू ख्रीष्टलाई आफ्नो हृदयमा निम्त्याउनुहोस् र उहाँलाई भन्नुहोस्, प्रभु तपाईँ मेरो हृदयमा आउनुहोस्, तपाईँले मेरो हृदयलाई छुनुहोस् अनि म मेरा सम्पूर्ण पापहरू चाहिँ स्वीकार्दछु, मलाई क्षमा गर्नुहोस् र मलाई नयाँ व्यक्ति बनाउनुहोस्। आज म तपाईँलाई मेरो हृदयबाट नै स्वीकार्न चाहन्छु मेरो मुक्तिदाताको रूपमा। यदि तपाईँले यो भन्नुभयो र प्रार्थना गर्नुभयो भने आज नै येशू ख्रीष्ट तपाईँको हृदयमा आउनुहुनेछ र तपाईँको हृदयमा अनन्तको लागि उहाँले शान्ति दिएर जानुहुनेछ।
हुनेछ। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। र जो जति हामी डिएमसी नेपाली संगतिमा छौँ, म पटक पटक भनिरहेको छु तपाईँहरूलाई, हामी सबैजना हाम्रो सेल ग्रुपमा हामी जोइन हौँ र संगति गरौँ है। तपाईँहरू सबैजना सेल ग्रुपमा जोइन गर्नु होला। हामीसँग 9वटा सेल ग्रुप छ र हामी चाँडै नै अर्को एउटा सेल ग्रुप पनि खोल्न गइरहेका छौँ। त्यसै कारणले गर्दाखेरि प्रार्थना गर्नुहोस् र तपाईँ पनि तपाईँको नाम कुन सेल ग्रुपमा छ, तपाईँ निरन्तर त्यो सेल ग्रुपमा भएर तपाईँले संगति गर्नुहोला र प्रभुमा अगाडि बढ्नुहोला, किनकि संगति धेरै नै महत्त्वपूर्ण छ। आमेन। एकले अर्काको निम्ति हामीले प्रार्थना गर्नुपर्छ, प्रभुमा अगाडि बढ्नुपर्छ र प्रभुको सेवामा निरन्तर हामी अगाडि बढ्नुपर्ने हुन्छ। आमेन। त्यसै कारणले गर्दा तपाईँहरू सबैजना सेल ग्रुपमा रहनुहोला र हामी सबैजना एकले अर्कालाई यो हप्ताभरिको सेल ग्रुपमा हामी भेट्नेछौँ, देख्नेछौँ र हामी एकले अर्काको लागि प्रार्थना गर्नेछौँ। आमेन। प्रभुलाई धन्यवाद होस् र यहाँहरूको उपस्थितिको लागि धन्यवाद छ। अनि आजको सेवा संगतिलाई हामी परमेश्वरको हातमा राखौँ र हामी आजको संगतिबाट छुट्नेछौँ र आउने दिनहरूको लागि हामी प्रार्थना गरौँ परमेश्वरले सबै कुराहरूमा हामीलाई सुरक्षा र अनुग्रह गर्नुभएको होस् भनेर र आउने हप्ताको लागि पनि प्रभुलाई धन्यवाद होस्। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ र आजको सेवालाई प्रभुको हातमा राख्नेछौँ र उहाँले तपाईँ हामी सबैजनालाई आशिष दिनुभएको होस्। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र तपाईँलाई धन्यको भन्छौँ। आजको दिनमा तपाईँले यो सुन्दर दिन दिनुभयो र सुरुदेखि अन्तिमसम्म आजको सेवामा तपाईँले हामीलाई सहायता गर्नुभयो। हामीले जे जति गरेका छौँ यी सबैबाट प्रभु तपाईँको महिमा र प्रशंसा होस्, यी सबैबाट तपाईँको आराधना भएको होस् भनी प्रार्थना गर्छौँ। प्रभु धन्यवाद छ। हामी जो जति सहभागी भएका छौँ सेवा संगतिमा, हामी प्रत्येकलाई तपाईँले आशिष दिनुहोस् र जो जतिले सेवा संगतिमा सहभागी हुनुभएको छैन उहाँहरूलाई पछिल्लो दिनहरूमा पनि सेवा कायम आउनको लागि सहायता गर्नुहोस् भनी म प्रार्थना गर्छु। प्रभु धन्यवाद छ। विशेष गरी प्रार्थना गर्छु जो जति सेवामा हुनुहुन्छ प्रत्येकको हृदयमा तपाईँ पवित्र आत्माले काम गर्नुहोस्, प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्, प्रत्येकको जीवनमा तपाईँले आशिष खनाउनुहोस् भनी म प्रार्थना गर्छु र उहाँलाई तपाईँले चलाउनुहोस् भनी म प्रार्थना गर्छु। प्रभु धन्यवाद छ आजको दिनको लागि अनि धन्यवाद छ आजको संगतिको लागि। सुरुदेखि अन्तिमसम्म तपाईँले सहायता गर्नुभएको लागि धन्यवाद छ। हाम्रो सेवा संगतिमा तपाईँले फल्दै फुल्दै वृद्धि गर्नुहोस् भन्ने प्रार्थना गर्छु। अनि विशेष गरेर आजको वचन अनुसार साँच्चै नै हामी तपाईँको सन्तान भएका छौँ अनि हामी एकदमै खुसी छौँ ताकि हामीले तपाईँलाई आफ्नो बुवा भनेर पुकार्न पाएका छौँ। हो प्रभु तपाईँलाई धन्यवाद छ। अनि तपाईँ परमेश्वरले हामीलाई तपाईँको राज्यमा अनि तपाईँको छोराछोरी भएर स्वीकार्नु भएको लागि म तपाईँलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु। प्रभु धन्यवाद छ। धन्यवाद छ आजको सेवामा सुरुदेखि अन्तिमसम्म सहायता गर्नुभएको लागि र हामी आजको सेवालाई यहीँ राख्नेछौँ र हाम्रो विभिन्न घरेलु सङ्गतिहरू हुनेछ, क्लासहरू हुनेछ, प्रार्थना मिटिङहरू हुनेछ। यी सबै कुराहरूमा तपाईँले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र हरेक विश्वासीहरूलाई जोइन गर्नका लागि सहायता गर्नुहोस् भनी म प्रार्थना गर्छु। प्रभु धन्यवाद छ। यी सबै कुराहरू तपाईँको हातमा राख्दै आजको सङ्गतिलाई तपाईँको हातमा राख्दै सबै कुरामा धन्यवाद दिन्छु। अनि विशेष गरी फेरि पनि राजसरको लागि प्रार्थना गर्छु। उहाँको साथमा तपाईँ हुनुहोस्, उहाँको परिवारको साथमा तपाईँ हुनुहोस् र तपाईँले आशिष छाउनुहोस्। प्रभु धन्यवाद छ। यी सबै कुराहरू तपाईँको हातमा राख्दै अनि आजको सङ्गतिलाई पनि तपाईँको हातमा राख्छौँ र सुरुदेखि अन्तिमसम्म सहायता गर्नुभएको लागि धन्यवाद दिन्छु। प्रभु धन्यवाद छ। धन्यवाद दिँदै अब हामी छुट्नेछौँ। तपाईँ हाम्रो साथमा रहनुहोस् भनी प्रार्थना गर्छु। हप्ता दिनभरि तपाईँको सुरक्षा र अनुग्रह दिनुहोस् भनी प्रार्थना गर्छु। प्रभु धन्यवाद छ। यी सबै कुराहरू तपाईँको हातमा राख्दै अब परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सेवा र सङ्गति हामीहरूसँग सदा सर्वदा भएको होस् भनी प्रार्थना गर्छौँ। हामीलाई सधैँ माया गर्नुहुने येशू प्रभुको उच्च पवित्र नाममा आमेन। हुन्छ। जय मसीह यहाँहरू सबैजनालाई। अर्को हप्ता हामी सबैजना भेट्नेछौँ। तबसम्म यहाँहरू सबैजना खुसी रहनुहोला, सुखी रहनुहोला र आशिषित हुनुहोला।